प्रतिनिधिसभामा विनियोजन विधेयकमाथि सांसदहरूले धारणा राख्ने क्रम सकियो सम्बन्धित मन्त्रीले भोलिबाट जवाफ दिने प्रदेशहरूमा भने बजेटमाथि छलफल सुरु सुन तस्करी र सनम साक्य हत्याका एकतिस आरोपीको मुद्दा एकै ठाउँमा राखेर सुनवाई गर्न सर्वोच्च अदालतको आदेश खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक सञ्जीव कुमार कर्णसहित तेह्रजना विरुद्ध भ्रष्टाचार मुद्दा दायर चीनको आर्थिक तथा प्राविधिक सहयोगमा सिन्धुपाल्चोकको लार्चामा निर्माणाधीन अन्तर्राष्ट्रिय सरको सुक्खा बन्दरगाह नेपाल हस्तान्तरण नेपाल चीन रेलमार्ग सहयोग सम्बन्धी चौथो बैठक बेजिङमा बस्यो इरानले आफ्नो सैन्य अनुसन्धान ड्रोन खसालेको अमेरिकाको आरोप आफ्नो हवाई क्षेत्रभित्र प्रवेश गरेको इरानको दावी र उदयपुर गोल्ड कप फुटबलको उपाधिका लागि रूपन्देको गोर्खा बोइज र एपिएफबीच प्रतिस्पर्धा हुने विश्वकप क्रिकेटमा अस्ट्रेलियाले दिएको तिन सय बयासी रनको उच्च लक्ष्य पछ्याएको बङ्गलादेशको गतिलो जवाफ साथी प्रिन्स अनि समाचार अब विस्तारमा विनियोजन विधेयक दुई हजार छिहत्तरका विभिन्न शीर्षकमाथिको छलफलमा सांसदहरूले धारणा राख्ने क्रम सकिएको छ प्रतिनिधि सभामा गत जेठ अठाइस गते सुरु भएको विनियोजन विधेयकका विभिन्न शीर्षकमाथि सांसदहरूले बोल्ने क्रम सुरु भएको थियो सङ्घीय संसद सचिवालयले असार दुई गते नै विनियोजन विधेयकमाथिको छलफल सक्ने गरी कार्यसूची तय गरे पनि गुठी विधेयकमाथि प्रतिपक्षी दलको विरोध र पूर्व मन्त्री धनीराम पौडेलको निधनले विधेयकमाथिल्लो विधेयकमा छलफल लम्बिएको हो आ, अन्तिम दिन आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय रक्षा मन्त्रालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय राष्ट्रिय योजना आयोग र राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यालयको विभिन्न शीर्षकमाथि सांसदहरूले धारणा राखेका छन् सभामुख कृष्णबहादुर महराले छलफलमा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले भोलिबाट जवाब दिने जानकारी दिनुभयो आजको छलफलमा भाग लिँदै सत्तारूढ़ दल नेकपाका सांसद योगेश भट्टराईले प्रतिपक्षी दल कङ्ग्रेसले संसदलाई कमजोर बनाएको आरोप लगाउनुभयो कङ्ग्रेसले संसद अवरुद्ध गरेको विषयलाई इङ्कित गर्दै उहाँले सबैले संसदको गरिमा र इज्जतलाई ख्याल गर्नुपर्ने बताउनुभयो कानुन र संविधान कसलाई मात्रै लाग्छ कम्युनिस्टलाई मात्रै लाग्छ कानुन र संविधान अर्को कुनै सबैले बनाइदिएको एउटा सिर्पेज लगाइदिएको पार्टीलाई कानुन र संविधान लाग्दैन यदि त्यस्तो हो भने कानुन संविधान र नियावलीको परिपालन गर्ने अलग अलग व्याख्या हुन सक्दैन सहमुख महोदय त्यसकारण म दुःख व्यक्त गर्न चाहन्छु कि अस्तिको घटनामा मलाई त लागेको थियो कि नेपाली कांग्रेस जस्तो एउटा जिम्मेदार पार्टीले संसदमा जे भयो त्यो गल्ती भयो भनेर आत्मा आलोचना गर्दा भनेको त भोलिपल्ट आएर झन रिसाको बिरालोले खाँबो चितरे जस्तो ढङ्गले पो यहाँ प्रस्तुत हुन थाल्नु मलाई बडा अचम्म लागेको छ नेपाली कङ्ग्रेसको संसदीय दलका उपनेता विजय कुमार घदारले सरकारले संसदका संसदमा रहेको दलसँग छलफल बिना नै विधेयक विभिन्न विधेयक ल्याएको भन्दै प्रधानमन्त्री स्वेच्छाचारी हुन नसक्ने बताउनु भयो गल्ती विधेयक ल्याए नै संविधान विरोधी विधेयक ल्याएर प्रधानमन्त्रीले गल्ती गर्नु भएको छ उहाँले नैतिक रूपले जिम्मा लिनुपर्छ राजीनामा पनि दिनु दिन तयार हुनुपर्छ सामान्य प्रधानमन्त्रीजी कुन जनताले अधिकार दिएको छ कुन संविधानले प्रधानमन्त्रीले अधिकार दिएको छ कि तपाईँ संविधान विरोधी विधेयक ल्याउनु कानुन ल्याउनु र संविधानको मूल्य र मान्यतालाई प्रहार गर्नुहोस् हनन गर्नुहोस् प्रधानमन्त्री व्रक्षाचारी हुन सक्दैन राष्ट्रिय जनता पार्टी राजपा नेपालले संविधान संशोधनको आफूहरूको अडान दोहोऱ्याएको छ विनियोजन विधेयकमाथिको छलफलका क्रममा राजपा अध्यक्ष मण्डलका नेता महन्त ठाकुरले संविधानमा पहिचानलाई व्यवस्था गरेको बताउनुभयो हाम्रो जुन माग थियो आन्दोलनको दौरानमा जनसंख्याको आधारमा प्रतिनिधित्व हुनुपर्छ जनसंख्याको आधारमा क्षेत्र निर्धारण हुन्छ त्यो अहिले पनि क्लियर छ त्यो भएको छैन त्यो स्वाभाविक छ कि यो संविधानको विरोध हामी गरेको हो यो संविधानले एउटा विभाजन फल्ट लाइन्स क्रिएट गरेको छ राज्य र रा, विभिन्न समुदायको बीचमा समूहको बीचमा सशंकित एक अर्काको विरोधमा सशंकित सा, छ यसले पहाड़ र मधेशको बीचमा एउटा विभाजन रेखा खोल्छ गत जेठ अठाइस गतेबाट सुरु भएको विनियोजन विधेयकमाथिको छलफल सम्पन्न भएपछि सम्बन्धित मन्त्रालयका मन्त्रीले जवाब दिने कार्यसूची रहेको छ भोलि बिहान एघार बजे बस्ने बैठकमा सांसदले उठाएका प्रश्नको मन्त्रीहरूले जबाद उता सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको बजेटको विरोध गर्दै प्रमुख प्रतिपक्ष नेपाली कंग्रेस र राष्ट्रिय जनता पार्टीले आज धनगढ़ीमा रातो किताब जलाएका छन् प्रदेशहरूले गत असार एक गते आगामी आर्थिक वर्षको बजेट ल्याएका थिए सुदूरपश्चिम सरकारले बजेट अठाइस अर्ब बिस करोड़ पैंतिस लाखको सार्वजनिक गरेको गर गर थियो रातो किताब भने सांसदहरूले पाँच दिनपछि आज पाएका हुन् बजेट अपारदर्शी र भ्रष्टाचारलाई प्रोत्साहन दिने प्रकारले ल्याइएको प्रतिपक्षी सांसदहरूको आरोप छ कार्यकर्ता पोस्ने गरी बजेट सरकारले बजेट ल्याएको बताउँदै कंग्रेस संसदीय दलका नेता रणबहादुर राव राजपाले आजको प्रदेशसभा बैठक अवरुद्ध पारेका थिए प्रतिपक्षी दलहरूको विरोधका कारण सभामुख अर्जुन बहादुर आइतबारसम्मका लागि बैठक स्थगित गर्नुभयो आर्थिक मामिला तथा योजना मन्त्री झपटबहादुर बोहराले बजेट सन्तुलित ढङ्गले ल्याइएको दावी गर्दै रातो किताब संशोधन संशोधन गर्न सहज नभएको प्रतिक्रिया दिनुभयो माथि विनियोजित बजेटमाथि छलफल सुरु भएको छ बजेटको सैद्धान्तिक पक्षमाथि धारणा राख्दै सत्ता पक्ष र प्रतिपक्षका प्रदेशसभा सदस्यले नै बजेट वितरणमा असन्तुष्टि जनाएका छन् बजेटमाथिको पहिलो दिनको छलफलमा प्रतिपक्षका पाँच सहित बाह्र प्रदेशसभा सदस्यले धारणा राखेका छन् छलफलमा भाग लिँदै प्रतिपक्षका सदस्यले आगामी वर्षको बजेटले समृद्ध नेकपा खुसी कार्यकर्ताको अभियान मात्र पुरा हुने दावी गरे कङ्ग्रेसका बीरबहादुर राणाले बजेट लोकतन्त्रको मर्म र सङ्घीयता बलियो बनाउने गरी नआएको बताउनुभयो भयो सत्तापक्षकै सदस्य श्री दामा कुमारी शर्माले बजेटले सशक्तिकरणका कार्यक्रम र बजेटमा सङ् संशोधन गर्नु जरुरी रहेको बताउनु भएको छ करिब चार हजार किलो सुन तस्करी र मोरङ उर्लाबारीका सनम साक्य हत्या मुद्दामा जिल्ला र उच्च अदालतको आदेश चित्त नबुझेका एकतिस प्रतिवादीको मुद्दा एकै ठाउँमा राखेर सुनवाई गर्न सर्वोच्च अदालतले आदेश दिएको छ न्याय परिषदले उच्च अदालतका पाँच न्यायाधीशलाई सफाई र तीन विरुद्ध कारवाही प्रक्रिया सुरु गरेको भोलिपल्टै आज सर्वोच्चका न्यायाधीशद्वया प्रकाश कुमार ढुङ्गाना र सुषमलता माथेमाको संयुक्त इजलासले यस्तो आदेश दिएको हो सुन तस्करी कर्तव्य ज्यान तथा सङ्गठित अपराध मुद्दामा जिल्ला अदालत मोरङको आदेशलाई चुनौती दिँदै आरोपित पूर्व डिआईजी गोविन्द प्रसाद निरोला डिएसपी सञ्जय बहादुर राउत सही बालकृष्ण सञ्जेल तस्करीका मुख्य अभियुक्त चुनावने उप्रेतीका सहयोगी मदन सिलवाल तुलाराम थारू रामकुमार तिवारी राजन थापा गोपाल गोपाल कुमार श्रेष्ठ हेमन्त गौतम समीर प्रसाद तोलाङ्गे महावीर प्रसाद गोल्याङ अमरमान डङ्गोलसहित एकतिसजना सर्वोच्च पुगेका हुन् सरकारले गठन गरेको उच्चस्तरीय छानबिन समितिले सुन्तस्करी प्रकरणमा मुछिएका त्रिसठीजना विरुद्ध गत वर्षको वैशाख उन्नाइस गते जिल्ला अदालत मोरङमा मुद्दा दायर गरेको थियो सोही वर्षको जेठ आठ गते जिल्ला न्यायाधीश नारायण प्रसाद शर्माको इजलासले प्रहरी नियन्त्रणमा रहेका उन्तिसजनालाई पूर्वपक्षका लागि कारागार चलान गरेको थियो तर उच्च अदालतको आदेशले डिआइजी निरोलासहित केही आरोपित धरोटीमा रिहा भइसकेका छन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक सञ्जीव कुमार कर्ण कर्णसहित तेह्रजना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका लागि प्रयोगशाला मोबाइल भ्यान खरिदमा बाह्र करोड चालिस लाख सडचालिस हजार पाँच सय अन्ठाउन्न रुपियाँ भ्रष्टाचार गरेको आरोपसहित आयोगले आज आरोप पत्र दायर गरेको हो महानिर्देशक कर्णसहित विभागका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत पूर्ण चन्द्र वस्ती लेखापाल रविता श्रेष्ठ नायब सुब्बा गुरुदत्त गौतम शाखा अधिकृत भगीरथ आचार्य प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना व्यवस्थापन इकाइ कुमलटार ललितपुरका उपसचिव गणेश प्रसाद चालिसे लेखापाल बालाराम पोखरेल तत्कालीन परियोजना निर्देशक नरहरि प्रसाद घिमिरे वरिष्ठ कृषि इन्जिनियर सरोज अधिकारी वरिष्ठ योजना अधिकृत तिलक राज चौलागाई परियोजना निर्देशक लक्ष्मण प्रसाद पौडेल र वरिष्ठ अनुगमन तथा मूल्याङ्कन अधिकृत इन्द्रहरि पौडेल आयोगले विपक्षी बनाएको छ यस्तै प्रुडेन्ट मेडिकेक इन्टरनेसनलका प्रतिनिधित्व प्रवीण कुँवरलाई समेत आयोगले आरोपित बनाएको छ कान्तिपुर डायरीमा अब अब बाँकी प्रसङ्ग चिनको आर्थिक तथा प्राविधिक सहयोगमा सिन्धुपाल्चाको लार्चामा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको सुक्खा बन्दरगाह नेपाल हस्तान्तरण गरिएको छ नेपालतर्फका तातोपा अनुसार अध्यागमनदेखि सुरक्षाकर्मीको समूहलाई चाइना रेलवे कन्स्ट्रक्सन कम्पनी सिआरसिसीले साँचो बुझाउँदै अत्याधुनिक बन्दरगाह व्यापारार्थ नेपाललाई सुम्पिएको हो मितेरी पुलदेखि करिब पाँच किलोमिटर पश्चिम भोटेकोसी गाउँपालिकाको वडा नम्बर तीन स्थित लार्चामा बनिरहेको बन्दरगाहमा एक सय अन्ठाउन्नवटा ठुला मालवाह कन्टेनर जाँच गर्न सकिनेछ सालमा सुरु भएको बन्दरगाहको निर्माण भूकम्पपछि रोकिएको थियो बन्दरगाहमा साठीदेखि सय मेट्रिक टन बोकेको मालवा कन्टेनर एकैपटक एक तौलिने यन्त्र जडान भएको छ बन्दरगाहमा अन्तिम चरणको काम भइरहेको छ अरणीको राजमार्गबाट बन्दरगाह जोड्ने भोटेपछि करिब पैंतिस किलोमिटर लामो सुविधाजनक मोटरवेल पुल तयारी अवस्थामा छ नेपालबाट झन्डै एक सय बयासी प्रकारको सामग्री चीनको लासा पुग्ने सहमति भएको छ भने चीनबाट भने सयौं प्रकारका सामग्री नेपाल आयात हुने गर्छन् नेपाल रेलमार्ग सम्बन्धी चौथो बैठक बेजिङमा बसेको छ केरुङ काठमाडौँ रेलमार्ग परियोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआरमा लाग्ने खर्च आया यातायात सम्पर्क विस्तार मानवीय तथा भौतिक सहयोग लगायत विषयमा छलफलका लागि बैठक बसेको हो बैठकमा कुनै ठोस निर्णय हुन नसकेको बेजिङ स्थित नेपाली दूतावासले जनाएको छ पाँचौँ द्विपक्षीय बैठक भने काठमाडौँमा आयोजना गर्ने सहमति बनेको छ बैठकमा नेपालको तर्फबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र कार्की नेतृत्वको टोली सहभागी भएको थियो चिनिया प्रतिनिधिको नेतृत्व राष्ट्रिय रेल प्रशा, प्रशासनका उप प्रशासक सान लुङले गरेका थिए नेपाली प्रतिनिधि मण्डलका कार्कीले नेपाल र रेलमार्ग मार्फत यातायात सम्पर्क विस्तार गर्न नेपाल प्रतिबद्ध रहेको र अन्तर्देशीय सम्बन्धमा रेलको सम्पर्क सञ्जाल निकै उपयोगी हुने बताउनुभयो दात्री निकाय तथा विकास साझेदार संस्थाहरूले विपदपछिको पुनर्निर्माण र पुनर्स्थापना सम्बन्धी पञ्चवर्षीय योजनामा संशोधित कार्यक्रम र वित्तीय योजना अनुसार अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन् राष्ट्रिय पुनर्निर्माण प्राधिकरण विकास सहायता तथा सहजीकरण समितिको आज बसेको बैठकले पुनर्निर्माण र पुनर्स्थापनामा छ खर्ब तीस अर्ब रुपियाँ लाग्ने संशोधित अनुमान र कार्यक्रम कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेको हो दुई साल वैशाखमा तयार पारिएको विपदपछिको पुनर्निर्माण र पुनर्स्थापना सम्बन्धी पञ्चवर्षीय योजनाले पुनर्निर्माण र पुनर्स्थापना

वेकपार्जन कार्यक्रम सञ्चालन परम्परागत सम्पदा बस्ती तथा सहरी क्षेत्रको पुनर्निर्माण एवं पुनस्थापना सम्बन्धी अभिलेखीकरणमा थप सहयोग गर्न दात्री निकायलाई आग्रह गरेको थियो नेपालमा दस दिन ढिलो गरी यो वर्षको मनसुन सुरु भएको छ सामान्यतया दस जुनमा मनसुन भित्रिने भए पनि ढिलो गरी पूर्वी भागबाट आजदेखि मनसुन सुरु भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ ताबुलेजुङ इलाम झापा तेह्रथुमदेखि मध्यभागसँगै मनसुन मनसुनी गतिविधि देखिएको महाशाखाको भनाइ छ अन्य समयमा हुने वर्षामा पश्चिमी वायु प्रभावकारी हुने भए पनि मनसुनका बेला भने पूर्वी वायु सक्रिय हुने गरेको छ महाशाखाका मौसमविद सुभाष श्रीमालले यो वर्ष पूर्वी र मध्यभागमा विगतमा भन्दा कम वर्षा हुने र पश्चिमी क्षेत्रमा भने विगतमा झै पानी पर्ने जानकारी दिनुभयो सरलाईको लालबन्दी नगरपालिका एक लखनदेवीदेही स्थित जंगलमा प्रहरी र प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका कार्यकर्ता बीच भिडन्त भएको छ भिडन्तमा चन्द समूहका सर्लाइ जिल्ला इन्चार्ज सत्तालिस वर्षीय कुमार पौडेलको मृत्यु भएको छ पौडेल सरलाईको बागमती नगरपालिका दुईका स्थायी बासिन्दा हुन् लखनदेही जंगलको बाटो भएर चन्दसमूहका कार्यकर्ता सिन्धुली सरलाई आवाजावाज गर्ने सूचनाका आधारमा खटिएको प्रहरी टोलीमाथि चारजनाको समूहले गोली चलाएपछि जवाफी फाइरिङमा पौडेल मारिएको प्रहरीले जनाएको छ मृतकको साथबाट कटुवा एक थानुएस मेड रिभल्भर एक थान तथा विस्फोटक पदार्थ बरामद भएको प्रहरीले उल्लेख गरेको छ उनीहरू सवार नाप बाइस पच चौसठी र अन्ट्रेस्ट लेखिएको मोटरसाइकल पनि प्रहरीले नियन्त्रणमा लिएको छ भने फरार भएका छन् थरको गोपेटार स्थित एक माइक्रो फाइनान्स कर्मचारी बिस वर्षीय सुजाता तामाङको हत्यामा संलग्न रहेको अभियोगमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ पक्राउ पर्नेमा हेलिहाङ गाउँपालिका छ उन्नाइस वर्षीय अस्मिन भनिने घनेन्द्र लावती छन् जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले लावतीलाई अघि साँझ पक्राउ गरेको हो उनको साथबाट लुटिएको एकासी हजार सत्तरी र हत्यामा प्रयोग भएको खुकुरी पनि बरामद भएको जिल्ला प्रहरी प्रमुख डिएसपी नरेन्द्र कुँवरले बताउनु भयो तामाङको गत मङ्गलबार इलिहाङ छ स्थित सिक्टे जङ्गलमा धाइलो हतियार प्रहार गरी हत्या भएको थियो अब केही समाचार संक्षेपमा सत्तारूढ़ नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मन्त्री परिषद पुनर्गठन हुन सक्ने बताउनु भएको छ पोखरामा आज संचारकर्मीसँग अध्यक्ष दाहालले मन्त्री परिषद पुनर्गठनबारे प्रधानमन्त्रीसँग छलफल भइरहेको उल्ले गर्नुभयो यद्यपि सो विषय प्रधानमन्त्रीको क्षेत्राधिकारभित्र पर्ने भएकाले उहाँले चाहेको बेला मात्र पुनर्गठन हुने दाहालको भनाइ थियो मानवीय सहायता तथा विपद व्यवस्थापनका लागि भन्दै चिनिया जनमुक्ति सेनाले नेपाली सेनालाई करिब दुई अर्ब चालिस करोड रुपियाँ बराबरको सामग्री उपलब्ध गराउने भएको छ सम्झौता अनुसार सेना नेपाली सेनालाई विपद व्यवस्थापनका लागि विभिन्न सामग्री तथा विभिन्न प्रकारका सवारी साधन विस्फोटक पदार्थ डिस्पोजल लगायत उपलब्ध गराउनेछ हुम्लाको खरपनाथ गाउँपालिका पाँच कैला बालुबाट कर्णाली नदीमा जीव खस्ता हराइरहेका मध्ये नौजनाको प्रतीकात्मक शब बनाएर आज अन्त्येष्टि गरिएको छ हराएको तिन दिन भइसक्दा समेत अवस्था अज्ञात रहेपछि मृत्यु भएको आशंकामा उनीहरूका आफन्तले पराल र कुसको पुत्ला बनाई हिन्दू परम्परा अनुसार आज अन्त्येष्टि गरेका हुन् बेपत्ता जना र जीवको खोजी आज दिनभर गरिए पनि कुनै अत्तोपत्तो लागेको छैन भरतपुरको मतपत्र च्यातिएको मुद्दामा दोषी ठहर भएका द्रोणबाबु बाबु र मधु नेपानेलाई सजाय निर्धारण चितौन जिल्ला अदालतले ढिलाइ गरेको छ आज गर्ने भनिएको छ निर्धारण न्यायाधीश मुरारी बाबु श्रेष्ठ विधामा बसेका कारण असार सोह्र गतेका लागि सारिएको रुद्रमणि गिरीले जानकारी दिनुभयो बढ्दो ट्राफिक जाम र प्रदूषणलाई ध्यानमा राखेर काठमाडौँ महानगरपालिकाले ठुला तथा विद्युतीय सवारी साधनलाई प्राथमिकता दिने भएको छ आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै नगर प्रमुख विद्या सुन्दर साँख्यले ठुला सवारी साधनलाई प्राथमिकता दिने योजना अवलम्बन गरिएको जानकारी दिनुभयो महानगरलाई प्लास्टिक झोला मुक्त सहर घोषणा गर्ने योजना साक्यले प्रदूषण नियन्त्रणका लागि उपयुक्त कदम चाल्ने प्रतिबद्धता व्यक्त गर्नुभयो वर्षासँगै आएको सभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत परियोजनाको काम अवरुद्ध भएको छ मकालु गाउँपालिकामा निर्माणाधीन नौ सय मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको ड्याम साइड क्षेत्रको सड़क र निर्माण सामग्री समेत बगाएको छ रूपन्देको सैना मैना नगरपालिकामा छोराले आमा बस्ने घरमा आगजनी गरेका छन् सैना महिना एक ब्रह्मचोकमा कुन्ता देवी घिमिरेको घरमा माइला छोरा माधव घिमिरेले दिउँसो आगजनी गरे लाख बराबरको क्षति भएको छ लमजुङको नगरपालिका आठमा ग्यास लिक भएर आगो लाग्दा नारायण बहादुर सुयलको घर पूर्ण रूपमा जलेको छ उनको चौध लाख क्षति भएको छ जनकपुर उपमहानगरपालिका दुई कदम चोकमा ग्यास सिलिन्डर विस्फोट भएर आगलागी हुँदा गोविन्द मिष्टान्न भण्डार र छेउमा रहेका दुई होटल पूर्ण रूपमा नष्ट भएका छन् आगलागीबाट करिब साठी लाखभन्दा बढीको क्षति भएको प्रहरीको प्रारम्भिक अनुमान छ अब झापा पालो झापा डायरीबाट पर्वत पोर्तेलको नमस्कार मानव तस्करीमा संलग्न गिरोहले प्रत्येक पटक रुट फेर्दै महिलाहरूलाई अवैधानिक ढङ्गबाट खाडी लगायतका मुलुक पठाइरहेको छ तस्करीका क्रममा गत माघमा पूर्वोत्तर भारत मणिपुरको मोरे नाका प्रयोग भएको थियो त्यस लगत्तै मिजोरमको चम्फाई नाकाको समेत प्रयोग गरेर उनीहरूले तस्करी गरेका थिए नेपाल भारत सीमाको मेची नदीमा निर्माणाधीन मितेरी पुलका कारण विस्थापनमा परेका मेचीनगर छ काँकरभिट्टाका त्रिचालिस घर मध्येका उन्चालिस घर सुकुम्बासीले सट्टा भर्ना नगरेसम्म जमिन नछाड्ने अड्डी कसेका छन् संघीय सडक सुपरिवेक्षक तथा अनुगमन कार्यालय सडक डिभिजन दमकले मुव्जा विवाद टुङ्गिसकेको बताइरहेका बेला पूर्जा नभएका उन्चालिस घरले सट्टा भर्ना माग गरेका हुन् सडक डिभिजनको पहलमा पूर्जा भएका चार घरलाई हालै जमिनको मुअब्जा वितरण गरिएको थियो झापा मेची नगरको चार र धुलाबाडी क्षेत्र डेङ्गुको उच्च जोखिममा रहेको भन्दै स्वास्थ्य कर्मीहरूले सचेत रहन आग्रह गरेका छन् केही दिन यता नगरमा डेङ्गु रोग नियन्त्रणका लागि लामखुट्टेको वासस्थान र लार्बा नष्ट गर्ने कार्य जारी छ मोटर ग्यारेज तथा टायर ता ता रिसोलिङ गर्ने ठाउँमा प्रशस्त लामखुट्टेका लार्वा फेला परेका कारण चार डेङ्गुको उच्च जोखिममा रहेको मेची नगर नगरपालिका स्वास्थ्य शाखाले जनाएको छ नगरपालिकामा संक्रमण दर बढेसँगै यसको नियन्त्रणका लागि नगरपालिकाले स्वास्थ्य शाखासहित स्वास्थ्य कर्मीलाई परिचालन गरेको छ सुरक्षाको दृष्टिले संवेदनशील मानिने मुलुकको पूर्वी नाका काँकर का भिट्टाको निगरानीका लागि थप सिसी क्यामेरा जडान गर्न लागि छ इलाका प्रहरी कार्यले काँकरभिट्टामा सम्पन्न एक भेलाले मेची नगर नगरपालिका र स्थानीय स्थानीयवासीको सहकार्यमा यहाँका संवेदनशील ठाउँमा पाँच मेगा पिक्सलको सत्तरीदेखि अस्सी थान नाइट भिजन क्यामेरा जडान गर्ने निर्णय गरेको पर्यटन तथा यातायात व्यवस्थापन समितिका अध्यक्ष निर्बहादुर कार्की नेत्रले जानकारी दिनुभयो नगर प्रमुख विमल आचार्यले आपराधिक गतिविधि नियन्त्रणका लागि सिसी क्यामेरा प्रभावकारी हुन सक सक्ने भन्दै जडान गर्न लागि जनाउनुभयो जापा डायरी आजलाई नै पर्वत नमस्कार कान्तिपुर डायरीमा पुनः ब्रेकको अब आर्थिक नेपाल र मलेसिया बीच यस सम्पन्न श्रम समझदारी कार्यान्वयनका लागि बाँकी रहेका प्रक्रियागत विषय छिटो टुङ्गिने सहमति भएको छ श्रम सम्झौता कार्यान्वयनका लागि एक महिनाभित्र उच्च स्तरीय संयुक्त प्राविधिक टोलीको बैठक बस्ने सहमति दुई देश बीच भएको हो स्विजरल्याण्डको जेनेभामा रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश प्रसाद दाहाल र मलेसियाका मानव संसाधन मन्त्री

सेगोरन <Sess> बीच भएको भेटमा प्राविधिक टोलीको बैठक गर्ने सहमति भएको हो श्रम सम्झौता कार्यान्वयन गर्न केही प्राविधिक जटिलता देखिएको भन्दै त्यसलाई फुकाउनका लागि प्राविधिक बैठक बस्नु परेको मन्त्रालयले उल्लेख गरेको छ अहिलेसम्म दुवैतर्फबाट सम्झौतालाई कार्यान्वयन गर्न भइरहेको तयारीको पनि समीक्षा गर्न जरुरी रहेको मन्त्रालयका सहसचिव रामप्रसाद घिमिरेले बताउनुभयो दुई देश बीच भएको श्रम सम्झौतालाई छिटो कार्यान्वयन गर्न मलेसिया पनि तयार रहेको जानकारी दिँदै घिमिरेले अहिलेसम्मका वार्ता सकारात्मक रहेको बताउनुभयो मलेसियामा सरकारले कामदार पठाउन रोक लगाएको तेह्र छ अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकी सेनाको एउटा ड्रोनलाई इरानले जमिनबाट क्षेप्यास्त प्रहार गरेर खसालेको छ इरानको राष्ट्रिय सेना इस्लामिक रिभोल्युसनर गार्ड कप्सले आफ्नो हवाई क्षेत्रमा प्रवेश गरी अमेरिकी प्रवेश गरेको अमेरिकी ड्रोनले हवाई क्षेत्रको अन्तर्राष्ट्रिय नीति उल्लङ्घन गरेको आरोप लगाएको छ ड्रोन खसालेर अमेरिकी सेनालाई आफ्नो सीमा सुरक्षा सतर्कताबारे सचेत गराइएको इरानका सेना प्रमुखले बताएका छन् अमेरिकाले भने स्ट्रेट अफ माथिको अन्तर्राष्ट्रिय आकाशमा रहेको आफ्नो ड्रोनमाथि आक्रमण भएको आरोप लगाएको छ दुई मुलुक बीचको सम्बन्ध तनावपूर्ण रहेको बेला पछिल्लो आक्रमणले सम्बन्धमा थप सङ्कट निम्त नसक्ने आशंका गरिएको छ इरानी सेनाले शत्रुतापूर्वक व्यवहार देखाएको भन्दै गत सोमबार मात्रै अमेरिकाले खाडी क्षेत्रमा थप एक सैनिक पठाउने बताएको थियो अब केही खेल समाचार रूपन्देको गोर्खा बोयज क्लब उदयपुरमा जारी छैठौं रम्पम उदयपुर गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ उपाधिका लागि गोर्खाले पर्सि शनिबार सशस्त्र परिको एपिएफ एप प्रतिस्पर्धा गर्नेछ सदरमुकाम गाईघाट स्थित थरुवट रंगशालामा आज भएको सेमी फाइनलमा आयोजक उदयपुर एघारलाई चार एकले स्तब्ध पार्दै गोर्खा उपाधि नजिक पुगेको हो रूपन्देको जितमा फुफानाले दुई तथा सुशील कुमार यादव र डेनिलले एक एक गोल गरे आयोजकका तर्फबाट सुनिल खण्डकाले सान्तर्काए टि टेन्टी प्रतियोगितामा विभागीयपीएफ र प्रदेश टीनले विजयी सुरुवात गरेको दिन सुदूरपश्चिमले पहिलो हार भोगेको छ महेन्द्रनगरमा आज भएको खेलमा एपिएफले एप सुदूरपश्चिमलाई दस विकेटले तथा प्रदेश टीनले कर्णाली ले प्रदेशलाई ले नब्बे रनले पराजित गरे ICC, cricket, World Cup, 2019 special. आइसिसिआई क्रिकेट वर्ल्ड कपमाको छय छब्बिसौँ खेलमा अहिले अस्ट्रेलिया र बङ्गलादेश बिच प्रतिस्पर्धा भइरहेको छ यो खेलमा पनि उच्च योगफल तयार भएको छ र अस्ट्रेलियाले आफ्नो निर्धारित ओभरमा पाँच विकेट गुमाएर तिन सय एकासी रन जोडेको थियो तिन सय बयासी रनको उच्च लक्ष्य पछाएको बङ्गलादेश अहिले ब्याटिङ गरिरहेको छ यो खबर तयार पर्दासम्म उसले एक्काइस दशमलव तिन ओभरमा दुई विकेट गुमाएर एक सय बाइस रन जोडेको छ अहिलेको ताजा अवस्थामा उसको रनडिट पाँच दशमलव छ सात मात्रै छ भने उसले अझै नौ दशमलव एक चारको रनडिटमा जित्नको लागि रन चाहिएको छ आज अत्यन्तै फर्ममा देखेका सकिबल हसन एकचालिस रनमा स्टनसको बलमा डेभिड वार्नरद्वारा क्याच आउट हुन पुगे यो बङ्गलादेशको लागि दुर्भाग्य हुन सक्छ उनले अहिलेसम्मका जति पनि म्याच खेलेका छन् जारी वर्ल्ड कपमा यसमा अर्धशतक पुरा गरेका छन् एक रनको उच्च योगफल उनले वेस्ट इन्डिज विरुद्ध तयार पारेका थिए त्यसरी पनि आज बङ्गलादेश सकिबल हसनमा भर परेर क्रिजमा उत्रिएको थियो तमिम इक्वाल रन नट आउट छन् र उनले अडसट्ठी बलमा त्रिपन्न रनको योगदान गरिसकेका छन् सौम्य सरकार दुर्भाग्यपूर्ण रूपमा एरो फिन्चको बलमा रन आउट हुनु पुगेका छन् मुशफिकर रही मैले क्रिजमा छन् र अठार रनमा तमी मिक्वाललाई साथ दिइरहेका छन् लामो समयपछि टिममा फर्किएका स्टोनेसले चार ओभरमा बलिङ गरिसकेका छन् चौबिस रन खर्चिएर उनले एक विकेट लिएका छन् यसअघि पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले निर्धारित ओभरमा पाँच विकेट गुमाएर तिन रन बनाएका थिए आज अस्ट्रेलियन इनिङ्समा डेभिड वार्नर नायक बनेका छन् उनले एक बलको सामना गरे पाँच छक्का र चौध चौका उनको मद्दतमा उनले एक सय छैसठी रनको उल्लेख्य खे पारिखेलेका छन् एरन फ्रिन्सले त्रिपन्न रन जोडे यस्तै गरेर उस्मान खवाजा आज फर्ममा देखिए उनले उनानब्बे रनको योगदान गरे मात्र बहत्तर बल खेलेर दस चौकाको मद्दतमा उनले सुहने ग्रेन्ड म्याक्सवेल पनि आज केही योगदान गर्न सफल भए रन आउट हुनु पूर्व उनले बत्तीस रनको योगदान गरे इस्टनिसले पनि नट आउट सत्र रन जोडे यसबेर आज पनि अस्ट्रेलिया उच्च योगफल तयार पार्न सक्यो डिफेन्डिङ च्याम्पियनले तिन सय एकासी रनको यो चौ योगफल अहिले बङ्गलादेशले पछ्याइरहेको छ पहिलो विकेटका लागि एरन फिच र डेभिड वार्नरले एक सय एक्काइस सा रनको साझेदारी गरे डेभिड वार्नर आउट हुनु अघि चौवालिस दशमलव दुई ओभरमा अस्ट्रेलियाले तिन सय तेह्र रनको फल तयार पारिसकेको थियो र म्याक्सवेलले पनि आज वार्नरसँग मिलेर केही रनको साझेदारी गर्न सफल सा भएका थिए क्रिकेटको महाकुम्भ दु सन् दुई हजार उन्नाइसलाई केही क्रिकेटरले अन्तिम विश्वकपको रूपमा खेलिरहेका छन् महाकुम्भ अघि जारी विश्वकपलाई अन्तिम घोषणा गरेका क्रिकेटर ब्याटिङ र बलिङमा छाप छोड्न प्रयासर छन् गत फेब्रुअरीमा विश्वकपपछि एक दिवसीय क्रिकेटबाट सन्यासी नै घोषणा गरेका वेस्ट इन्डिजका क्रिस गेलले सन् उन्नाइस सय वेस्ट इन्डिज विरुद्धको खेलबाट वान डे इन्टरनेसनलमा डेब्यू गरेका थिए उनान्चालिस वर्षीय गेलले त्यस यता दुई सय खेलमा दुई इनिङ्स खेलिसकेका छन् वान डे क्रिकेटमा उनले दस रन जोड छन् सन। उनले सन् दुई हजार सातदेखि दससम्म वेस्ट इन्डिजको वेस्ट टिमको कप्तानी समेत सम्हालेका थिए दक्षिण अफ्रिकाका स्पिनर बलर इमरान ताहिरले पनि यो विश्वकपलाई अन्तिम मान्दै खेलिरहेका छन् पाकिस्तानमा जन्मिएका चालिस वर्षीय ताहिरले गत मार्चमा विश्वकपपछि एक दिवसीय क्रिकेटबाट विदाय हुने घोषणा गरेका थिए सन् दुई हजार एघारमा वेस्ट इन्डिज विरुद्धको खेलबाट एक दिवसीय क्रिकेटमा डेब्यु गरेका ताहिरले सन् दुई हजार सोह्रमा वेस्ट इन्डिज विरुद्धको खेलमा सात विकेट लिँदै सनसनी मचाएका थिए उनले अन्ठाउन्न खेलमा एक सय विकेट विकेट सर्वाधिक छिटो सय विकेट लिने पहिलो साउथ अफ्रिकन बलरमा आफ्नो नाम लेखाएका थिए हालसम्म एक सय चारवटा एक दिवसीय खेल खेलेका ताहिरले एक सय एक इनिङ्समा चार हजार एक सय एकसा रन लिँदै एक हजार एक सय हजा, सत्तरी विकेट आफ्नो नाममा लेखाएका छन् भारतका महेन्द्र सिंह धोनी पाकिस्तानका सोहेब मल्लिकले पनि जारी विश्वकपपछि सन्यास लिने अनुमान क्रिकेट पण्डितहरू गर्छन् तर उनीहरूले अहिलेसम्म सन्यास भने घोषणा गरिसकेका छैनन्